नमस्कार, टीएससी प्रिपरेसन टिप्समा तपाईँलाई हार्दिक स्वागत छ र म आज जानकारीमूलक भिडियोकै श्रृङ्खलामा नेपालको प्राचीन कालको इतिहास सम्बन्धी इकाइको किराँतकाल र लिच्छवी काल सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु र मैले यसको पीडीएफ फाइल समेत यसैमा संलग्न गरेको छु। तपाईले भिडियोको डिस्क्रिप्सनमा गएर जानकारीको पीडीएफ फाइल प्राप्त गर्न सक्नुहुनेछ र तपाईले भिडियो मन परेमा लाइक र शेयर पनि गरिदिनु होला र टीएससी प्रिपरेसन टिप्सलाई सब्स्क्राइब गर्नु होला, जसले गर्दा तपाईले आगामी दिनमा आउने भिडियोको जानकारी प्राप्त गर्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। किराँतकाल। प्रथम किराँत वंशी राजा यलम्बर हुन् भने अन्तिम किराँत वंशी राजा गस्ती हुन्। इतिहासकार राइटका अनुसार 29 जना किराँती राजाहरूले नेपालमा 1118 वर्ष शासन चलाएका थिए। छैटौं किराँती राजा हुमतीको पालामा किराँत रूपधारी शिव र अर्जुनको युद्ध भएको थियो। राजा हुमतीको पालामा शिव र अर्जुनको युद्ध भएको थियो। सातौं किराँती राजा जितेदास्तीको पालामा गौतम बुद्ध नेपाल आएका थिए। नेपालमा किराँतीहरूले ईसापूर्व 1500 देखि शासन सुरुवात गरेका थिए। सम्राट अशोक 14औं किराँती राजा स्तुङ्खोको पालामा नेपाल आएका थिए। सम्राट अशोक 14औं किराँती राजा स्तुङ्खोको पालामा नेपाल आएका थिए। किराँतको अर्थ पूर्वको मान्छे भन्ने हुन्छ। किराँतहरूको मूल थलो पूर्वी पहाडको तामाकोशी र दुधकोशी किनार हो। नेपालमा राजतन्त्रको व्यवस्थित सुरुवात किराँतकालमा भएको मानिन्छ। किराँतहरूको राजधानी देवपाटनमा थियो। किराँतहरूको राजधानी देवपाटनमा थियो। देवपाटन देवपालले स्थापना गरेको सहर हो। गोपाल वंशावली अनुसार अन्तिम किराँती राजा खिगु थिए। किराँतकालको आर्थिक अवस्था निम्न अनुसार थियो। किराँतकालमा पशुपालन, कृषि र व्यापार फस्टाएको अवस्था थियो। उनको निकासी चीन, तिब्बत र भारतमा समेत हुने गरेको थियो। यसैगरी कला कौशल उद्योगको राम्रो विस्तार भएको थियो। किराँतकालको सामाजिक अवस्था। महिलाहरूको कमजोर अवस्था थियो। हिन्दू र बौद्ध धर्मको समान किसिमको वर्चस्व थियो। हिन्दूका दुई सम्प्रदायहरू थिए, शैव र वैष्णव, र किराँतकालमा वर्णाश्रम व्यवस्था भइसकेको थिएन। वर्णाश्रम व्यवस्था थिएन। औपचारिक शिक्षाको सुरुवात पनि भएको थिएन। नेपाली मौलिक कला संस्कृतिको विकासको प्रारम्भिक चरण किराँतकाल थियो। लिच्छवी काल। लिच्छवीहरूको नेपाल प्रवेश कहिले भएको थियो? ईसापूर्व 300। नेपालमा लिच्छवीहरू कहाँबाट आएका थिए? भारतको मुजफ्फरपुर जिल्लाको वैशालीबाट। प्रथम लिच्छवी राजा को हुन्? जयदेव प्रथम। अन्तिम लिच्छवी राजा को हुन्? जयदेव द्वितीय। नेपालमा लिच्छवीहरूको शासनकाल कति वर्ष रह्यो? करिब 800 वर्ष। लिच्छवी कालमा धान, चामल, घिउ, तेल, दूध आदि नाप्न प्रयोग गर्ने इकाइलाई के भनिन्थ्यो? मानिका, धान्य मालिका, तण्डुल मालिका आदि। तामाका सामग्री बनाउने कारखानालाई के भनिन्थ्यो? ताम्रकुटशाला। लिच्छवी कालमा तामाका सामग्री बनाउने कारखानालाई ताम्रकुटशाला भनिन्थ्यो।
लिच्छवी कालमा वस्तु नाप्नका लागि के प्रयोग गरिन्थ्यो? तुला दण्ड। कुन राजाको पालादेखि नेपालमा द्वैध शासनको सुरुवात भएको थियो? वसन्तदेव। 80 जना कलाकारको नेतृत्व गर्दै कलाकार अर्नीको कहिले तिब्बत गएका थिए? विक्रम सम्वत 1317। अर्नीको कुन राजाको पालामा तिब्बत गएका थिए? जय भीमदेव। अर्नीकोले प्रयोगमा ल्याएको पागोडा शैलीलाई के भनिन्छ? पाइतास्ते। अर्नीकोलाई चीनमा कुन उपाधि दिएको थियो? क्वान ल्यू नाइफ, नासक। लिच्छवी कुलकेतु पदवी धारण गर्ने राजा को थिए? शिवदेव प्रथम। स्वयम्भू चैत्य र चाबहिल चैत्यको स्थापना गर्ने राजा को थिए? वृषदेव। लिच्छवी कालमा शिक्षाको माध्यम कुन भाषा थियो? संस्कृत र पाली। लिच्छवी कालका आदि पुरुष भनेर कसलाई भनिन्छ? सुपुष्प। पशुपतिनाथको देवल कसले बनाएका थिए? सुपुष्पले नै बनाएका थिए। नेपाल सम्वत कुन राजाले प्रचलनमा ल्याएका थिए? राघवदेव। लिच्छवी कालमा व्यापारिक केन्द्रलाई के भनिन्थ्यो? द्रङ्ग। लिच्छवी कालमा शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई के भनिन्थ्यो? अग्रहार। लिच्छवी कालमा ललितपुरलाई के भनिन्थ्यो? युपग्राम। रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन्? बरदेव। अंशुवर्मा कुन वंशका थिए? ठकुरी। लिच्छवीकालीन केही प्रमुख राजाहरू? मानदेव प्रथम प्रामाणिक राजा मानिन्छन्। यिनको शासनकाल विक्रम सम्वत 521 देखि 562 हो। मानदेवले चलाएको मुद्राको नाम मानाङ्क हो। सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा मानदेव हुन्, त्यसैले पनि उनलाई प्रामाणिक राजा भनिएको। प्रथम प्रामाणिक राजा मानदेव। र चागुनारायण क्षेत्रमा 351 शिलालेखहरू भेटिएका छन्। गोकर्णमा मानव बस्ती बसाउने राजा पनि मानदेव हुन्। नाग र बासुकी पूजा गर्न लगाउने राजा पनि मानदेव, र मानदेवले मानगृहको स्थापना समेत गरेका थिए। त्यसैगरी लिच्छवीकालीन अर्का प्रमुख राजा अंशुवर्मा हुन्। यिनको शासनकाललाई लिच्छवीकालको स्वर्णयुग भनिन्छ। यिनले करिब 16 वर्ष शासन गरेका थिए र यिनले युवराजाधिराज घोषणा गर्ने चलन चलाएका थिए र यिनले महाराजाधिराजको पदवी गर्ने प्रथम राजा पनि अंशुवर्मा हुन्। यिनले देवपाटनमा कैलाशकूट भवनको निर्माण गरेका थिए। अंशुवर्मालाई बोधिसत्वका अवतार पनि मानिन्छन्। यिनको बहिनीको नाम भोगदेवी थियो। अंशुवर्माले हिन्दू र बौद्ध धर्मलाई समान भाव राख्दथे। अंशुवर्माले बलम्बुमा मानव बस्ती बसालेका थिए। अंशुवर्माको शासनकालमा भारतको सम्राट हर्षवर्धन र तिब्बतका शासक स्रङ्गचङ गम्पो थिए। अंशुवर्माले महासामन्त र कलाभिमानी पद धारण गरेका थिए। यिनले वैष्णव नामक मुद्रा पनि प्रचलनमा ल्याएका थिए। बालकको सालनाट काट्ने चलन चलाएका थिए भने यिनले श्री पशुपतिनाथलाई राष्ट्रदेवको मान्यता पनि प्रदान गरेका थिए। अंशुवर्माले आफ्नो छोरी भिरकुटीको विवाह तिब्बतका सम्राट स्रङ्गचङ गम्पोसँग गरिदिएका थिए। भिरकुटीलाई हरितारा पनि भनिन्छ। भिरकुटीलाई तिब्बती भाषामा ढिचुङ भनिन्थ्यो। भिरकुटीले आफूसँग शिलमन्जु नाम गरेका भिक्षु पनि लगेकी थिइन्।
र अंशुवर्माले गुप्त सम्वत पनि चलाएका थिए। लिच्छवीकालीन अर्का प्रमुख राजा नरेन्द्र देव हुन्। नरेन्द्र देवले विक्रम सम्वत 702 देखि 736 सम्म शासन गरेका थिए र यिनले भद्रादिवासको निर्माण गरेका हुन् र झ्यालमा बुट्टा राख्ने चलन समेत यिनले चलाएका थिए। यिनले पर्ण र पुराण गरी 2 प्रकारका मुद्राहरू सञ्चालनमा ल्याएका थिए, जसमा एक पुराण बराबर 16 पर्ण हुन्थ्यो। यिनले महाराजाधिराज परम भट्टारक उपाधि धारण गरेका थिए। भोटो जात्रा, रातो मसिनाको रथ यात्रा पनि नरेन्द्र देवले चलाएका हुन्। नरेन्द्र देवकै पालादेखि सिंहासन शब्दको प्रयोग सुरु भएको थियो। लिच्छवी आकाशको पूर्णचन्द्र भनेर पनि नरेन्द्र देवलाई चिनिन्छ र आफ्नो गुमेको राज्य पुनः प्राप्त गर्ने राजा नरेन्द्र देव हुन्। यिनले तिब्बतको सहयोगमा आफ्नो गुमेको राज्य फिर्ता गरेका थिए। लिच्छवी कालका अर्का प्रमुख राजा गुणकामदेव हुन्। गुणकामदेव विक्रम सम्वत 1241 मा राजा भएका थिए। यिनको अर्को नाम लक्ष्मी कामदेव पनि हो। कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा हुन् गुणकामदेव। गुणकामदेवले कान्तिपुरमा मानव बस्ती बसालेका थिए र उनले कान्तिपुर सहर बसाल्नलाई 1 लाख खर्च गरेका थिए र गुणकामदेवको पालामा कान्तिपुरमा लगभग 1800 जति घरहरू थिए। गुणकामदेवले कुमारीको पूजा गर्ने चलन समेत चलाएका थिए। इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा, कृष्ण जात्रा र श्रृङ्गभेरी जात्राको चलन चलाएका थिए। टुडी खेलमा भद्रकाली मन्दिरको स्थापना समेत गुणकामदेवले गरेका हुन् र गुणकामदेवलाई आधुनिक काठमाडौँका निर्माता भनेर पनि चिनिन्छ। प्रचण्डदेव शान्तिश्री उपनामले चिनिने राजा प्रचण्डदेव हुन्। यिनले श्री पशुपतिनाथ मन्दिरको स्थापना गरेका थिए र स्वयम्भूको ज्योतिलाई छोपी सो माथि चैत्यको स्थापना गर्ने राजा भनेर प्रचण्डदेवलाई चिनिन्छ। लिच्छवीकालीन केही कार्यालयहरू कुथेर अधिकरण, यसले राजस्व अङ्कलन, जग्गा खरिद बिक्री, भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डाको रूपमा काम गर्थ्यो। मापचुप अधिकरण, यसले विवाह, पारपाचुके तथा सम्पत्ति सम्बन्धी कार्य गर्ने अड्डा थियो। लिङ्गबल अधिकरण, यसले कुलो त खानेपानी सम्बन्धी कार्य गर्दथ्यो र सुल्ली वा 16 अधिकरण, यसले चाहिँ पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने काम गर्दथ्यो। लिच्छवीकालका पञ्च अपराधहरू: 1 चोरी गर्नु, 2 हत्या गर्नु, 3 राजद्रोह, 4 परस्त्री गमन, 5 अपराधमा सघाउनु। यति 5 अपराधलाई लिच्छवीकालमा पञ्च अपराध अन्तर्गत राखिन्थ्यो र जसलाई सुल्ली वा 16 अधिकरणले कारबाही गर्दथ्यो। लिच्छवीकालका प्रशासनिक इकाइहरू: विषय भन्नाले जिल्ला स्तरीय प्रशासनिक इकाइलाई जनाउँथ्यो। ग्राम भनेको सानो गाउँलाई बुझाउँदथ्यो। तल भन्नाले चाहिँ ठुलो गाउँलाई बुझाउँदथ्यो। द्रङ्ग भनेको सहरी बस्तीलाई बुझाउँदथ्यो। पाञ्चाली भनेको गाउँको मुद्दा मामिला र विकास निर्माणको श्रम गर्ने निकायलाई पाञ्चाली भनिन्थ्यो। परमासन भन्नाले पञ्चखत मुद्दा हेर्ने निकायलाई भनिन्थ्यो र बजार अड्डा भन्नाले भन्सार सम्बन्धी काम गर्ने निकायलाई बुझाउँदथ्यो। लिच्छवीकालीन करहरू: लिच्छवीकालीन करहरूमा त्रिकर भन्नाले भाग, भोग र करलाई बुझाउँदथ्यो। कृषि उत्पादनमा लगाइने करलाई भाग भनिन्थ्यो। पशुपालनमा लगाइनेलाई भोग र व्यापारमा लगाइने कर भनेर चिनिन्थ्यो र त्यसमा प्याजमा लगाइने कर पनि थियो जसलाई पाण्डुल कर र तेलमा लगाइने करलाई तैल कर भनिन्थ्यो। लिच्छवीकालीन दण्डहरू: लिच्छवीकालमा निम्न दण्डहरू प्रचलित थियो। 1 वाग्दण्ड, वाग्दण्ड भन्नाले हप्काउने तर्साउने दण्डलाई जनाउँथ्यो। धिकदण्ड बेइज्जत गर्ने। 3 धन दण्ड जरिवाना गर्ने। 4 बध दण्ड अङ्ग छेदन गर्ने। र विभिन्न स्थानमा बस्ती बसाल्ने राजाहरू निम्न अनुशासन: कीर्तिपुर शिवदेव प्रथमले बसालेका थिए। भक्तपुर आनन्ददेव, गोकर्ण मानदेव, थानकोट शिवदेव द्वितीय, हाँडीगाउँ बलदेव, काठमाडौँ कान्तिपुर गुणकामदेव, ललितपुर पाटन बरदेव, बलम्बु अंशुवर्मा र बुढा नीलकण्ठ जयदेव द्वितीय। लिच्छवीकालीन सामाजिक अवस्था: लिच्छवीकालमा 4 वर्ण र 18 जातको व्यवस्था विद्यमान थियो। बौद्ध र हिन्दू धर्मप्रति समान भाव थियो।
गोयुद्ध, मल्लयुद्ध जस्ता मनोरञ्जनात्मक पर्वहरूको प्रचलन थियो। बालविवाह, बहुविवाह र अन्तर्जातीय विवाहको प्रचुरता थियो। किराँत, संस्कृत, ब्राह्मी, प्राकृत, पाली भाषाहरू प्रचलित थिए। विभिन्न किसिमका गहना र आभूषणको प्रयोग गरिन्थ्यो। जातीय हिसाबमा साक्य, किराँत र कोलीयहरूको बाहुल्यता रहेको थियो। जीविकोपार्जनको मुख्य आधार कृषि, व्यापार र सरकारी सेवा थियो। लिच्छवीकालीन आर्थिक अवस्था मानिसहरू आडीपाखे बुन्ने, शिल्पकला, काष्ठकला, कपडा बुन्ने, पशुपालन जस्ता कार्यमा संलग्न थिए। व्यापार धेरै हदसम्म स्वर्ण मुद्रामा गरिन्थ्यो। यसकारण देश आर्थिक दृष्टिकोणले सम्पन्न भएको मान्न सकिन्छ। व्यापार तिब्बत र चीनसम्म फैलिएको थियो। लिच्छवीकालीन राजनीतिक अवस्था राजतन्त्रात्मक व्यवस्था थियो। देशलाई प्रशासनिक इकाइहरूमा विभाजन गरिएको थियो। राजापछि युवराजको स्थान हुन्थ्यो। युवराजलाई समेत केही अधिकारहरू दिएको थियो र लिच्छवीकालीन राजनीतिक व्यवस्था हेर्दा भारतीय मौर्य वा गुप्तकालीन राजतन्त्रात्मक व्यवस्थाबाट प्रभावित व्यवस्था देखिन्थ्यो। हस्त, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। टिएससी प्रिपरेसन टिप्सलाई सब्स्क्राइब गर्नुहोला। हस्त, धन्यवाद।